नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज तिहारको अन्तिम दिन भाइटिका मध्याह 11:37 मा टिकाको उत्तम सहित आज नेपाल सम्वत अनुसारको नयाँ वर्ष 1141 मनाइँदै नेपालमा थपिए कोभिड-19 का 1477 संक्रमित। पछिल्लो 24 घण्टामा 2798 जना निको भएर घर फर्किए। कोभिडबाट थप 6 जनाको मृत्यु। भाइटिकाका लागि मंसिर 1 र 2 गते बाल गोपालेश्वर मन्दिर दर्शनको लागि खोलिने। कोभिड-19 संक्रमणको जोखिम कायम रहँदासम्म सतर्कता अपनाउन आग्रह। यसपालिको तिहारमा झण्डै 1 अर्ब रुपियाँ बराबरको भाइ मसला आयात। भाइ मसलामा प्रयोग हुने सामग्री मध्ये 85% भन्दा धेरै विदेशबाट ल्याउनु पर्ने बाध्यता। प्रस्ताविक विजेता पोर्चुगल यूएफए नेशन्स लीगको फुटबलको सम्म चरणबाट बाहिरियो। फ्रान्ससँग 1-0 पराजित भएपछि पोर्चुगलको उपाधि यात्रामा धक्का। समाचार सुरु गरौं। तिहारको मुख्य दिन आज भाइटिकाको प्रसंगबाट। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदी बहिनीबाट टीका ग्रहण गर्दैछन्। एम पञ्चकको 5औं दिन आज भाइटिका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको लागि कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइदैछ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चका निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। भाइटिकाको टीका आज दिनभर लगाउने कुनै बाधा नभए पनि साइत खोज्नेका लागि मध्याह 11:37 बजेको अभिजित मुहुर्तको समय उत्तम छ। भाइटिका लगाउन मध्याहको समय हुनुपर्ने भएकाले यो समय निकालेको हो उहाँले भन्नुभयो। भाइटिका लगाइदिने पर्व र लगाई माग्ने पश्चिम फर्काउनु पर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई वा अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम छ। राज्य सञ्चालकले भने साइतमा टीका लगाउनु पर्ने समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुन र धर्मराज, गणपदार्थी, वनस्पत्यान्त देवताको समेत पूजा आराधना गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतको फूलको माला लगाइदिने परम्परा रहेको छ। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा वा र दक्षिणा दिए सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। कार्तिक शुक्ल प्रतिपदाका दिन सौर्योदय भएका दिन मनाइने नेपाल सम्वत अनुसारको नयाँ वर्ष आज मनाइँदैछ। नेपाल सम्वत 1141 का अवसरमा आज देशभर विविध कार्यक्रम गरिँदैछ। यस वर्ष कोभिड-19 महामारीका कारण भीडभाड हुने कार्यक्रम भने आयोजना नगरिने जनाइएको छ। राष्ट्रिय विभूति शंकरधर साक्यले विक्रम सम्वत 937 ईसाई सम्वत 880 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्वतले पृथ्वीनारायण शाहको शासनकालमा राष्ट्रिय सम्वतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर
त्रिरत्न मानन्धरले जानकारी दिनुभयो। लिच्छवी खालका राजा रागदेवको शासनकालदेखि सुरु भएको नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनकालमा मौलिक सम्वतको रूपमा चलेको थियो। लिच्छवी काल अघि संघ सम्वत प्रचलन थियो। नेपालले देशको नामबाट राखेको यो मौलिक सम्वत हो उहाँले भन्नुभयो। विक्रम सम्वत 2007 मा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नुहाई वर्षको दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले साक्खलाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। यस वर्ष आइतबार सोमबार दिन प्रतिपदा तिथि परेको छ। आइतबार साँझमै शुक्ल प्रतिपदा परेकाले एक थरी नेवार समुदायले आइतबार महपूजा गरेका छन्। एक थरीले भने आज सोमबार गर्दैछन्। सोमबार नयाँ वर्ष मनाएर आत्मा पूजा गर्नेले मंगलबार भाइटिका गर्ने जानकारी गराएका छन्। यस अवसरमा मङ्सिर 2 गते मंगलबार पनि सरकारले सार्वजनिक बिदा दिएको छ। गण्डकी प्रदेशमा पछिल्लो 24 घण्टामा थप 205 जनामा कोभिड-19 संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आइतबार पोखरा महानगरका 102 र मादी गाउँपालिकाका 8 गरी कास्कीमा 110 सहित प्रदेशका 8 जिल्लाका 205 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। कुल 988 जनामा कोरोना परीक्षण भएकोमा कास्कीका 110, बागलुङका 9, तनहुका 6, लमजुङका 14, गोर्खाका 14, पर्वतका 3 र मुस्ताङका 13 जनामा नतिजा पोजिटिभ देखिएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 पुरुष, 2 का 1 पुरुष, 4 का 4 पुरुष तथा 3 महिला, 5 का 4 पुरुष तथा 2 महिला, 6 का 2 पुरुष तथा 2 महिला, 7 का 5 पुरुष तथा 5 महिला, 8 का 6 पुरुष तथा 4 महिला, 9 का 2 पुरुष तथा 1 महिला, 10 का 3 पुरुष, 11 का 2 पुरुष तथा 1 महिला, 12 का 2 पुरुष तथा 2 महिला, 13 का 2 पुरुष तथा 1 महिला, यस्तै वडा नम्बर 14 का 8 पुरुष तथा 4 महिला, 15 का 1 पुरुष तथा 1 महिला, 17 का 4 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 19 का 1 पुरुष तथा 2 महिला, 20 का 1 पुरुष, 22 का 1 पुरुष, 25 का 1 पुरुष, 25 का 1 महिला, 26 का 2 पुरुष तथा 1 महिला, 27 का 1 पुरुष, 29 का 1 पुरुष, 30 का 2 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 31 का 1 पुरुष, 32 का 1 पुरुष तथा 1 महिला, वडा नखोलेका 4 पुरुष तथा 4 महिला र मादी गाउँपालिकाका वडा नखोलेका 3 पुरुष तथा 10 महिने बालिका सहित 5 महिला रहेका छन्। त्यस्तै तनहुँ भिमतका 1 पुरुष, शुक्ल गण्डकीका 3 पुरुष तथा 2 महिला, बागलुङ गलकोटका 1 पुरुष, जैमनीका 1 पुरुष, बागलुङ नगरपालिकाका 1 पुरुष तथा 6 महिला, पर्वत कुस्मा नगरपालिकाका 1 पुरुष, फलेबासका 1 पुरुष, पेउका 1 महिला, गोर्खा सिरानचोक गाउँपालिकाका 4 पुरुष तथा 1 महिला, गोर्खा अस्पतालमा उपचाररत 5 पुरुष तथा 4 महिला, लमजुङ मध्य नेपालका 11 पुरुष तथा 3 महिला, मुस्ताङका 8 पुरुष तथा 5 महिला, नवलपुर विनय त्रिवेणीका 2 पुरुष तथा 1 महिला, गैंडाकोटका 9 पुरुष तथा 21 महिला, देवचुलीकी 1 महिला र काबोसुतीका 2 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 10,490 पुगेको छ। थप 561 जना निको भइसके प्रदेशमा कोभिड-19 संक्रमण मुक्त हुनेको संख्या 5,621 पुगेको छ। प्रदेशमा सक्रिय संक्रमितको संख्या 4,776 रहेको छ। कोभिड-19 का कारण प्रदेशमा हालसम्म 123 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा देशभर 1,477 जनामा कोभिड-19 भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 1,477 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको संख्या 2,09,776 पुगेको छ। त्यस्तै गएको 24 घण्टामा 6 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। यसैत कोभिडबाट मृत्यु हुनेको संख्या 1,221 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,798 जना निको भएका छन्। यससँगै निको हुनेको संख्या 1,73,430 रहेको मन्त्रालयले जानकारी दिएको हो।
यो वर्षको भाइटिकाका लागि मङ्सिर 1 र 2 गते बाल गोपालेश्वर मन्दिरमा दर्शनको व्यवस्था मिलाइएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएपछि यो वर्ष भाइटिकाका लागि खुल्ला गरिने जानकारी गराइएको हो। विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको हो। उक्त स्थानमा दाजुभाइ नभएका दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले पुनर्निर्माणको काम लामो समयसम्म जारी रहेकाले भूकम्पपछि बन्द रहेको मन्दिर भाइटिकाको अवसर पारेर मङ्सिर 1 र 2 गते 2 दिन खुल्ला गरिने बताउनु भएको हो। यो वर्ष मङ्सिरमा भाइटिका परेको छ। प्रमुख साक्यले 1 गते भाइटिका मान्नेहरूको लागि 1 गते र 2 गते मान्नेहरूको लागि 2 गते दर्शनको व्यवस्था गरिएको बताउनुभयो। भाइटिकाका लागि महानगरपालिकाले मन्दिर पोखरीलाई बेहुली झै झिलिमिली बनाएको छ। अहिले उपत्यकामा कोभिड-19 संक्रमणको जोखिम उच्च रहेकाले कडा सुरक्षा गरिएको उहाँले बताउनुभयो। स्वयंसेवक परिचालन गरी दर्शन गर्न आउनेहरूको ज्वरो नाप्ने र मास्क समेत वितरण गर्ने उहाँले बताउनु भएको छ। मेयर साकीले टीका लगाउने बाहेक घुम्न आउनेहरूलाई नआउन पनि आग्रह गर्नु भएको छ। भाइटिका लागि मात्रै 1 र 2 गते मन्दिर खुल्ला हुने भएकाले भाइटिका नहुनेहरूले स्वास्थ्य जोखिमलाई ध्यान राख्न नआउन उहाँले आग्रह गर्नु भएको हो। महानगरपालिकाले छिट्टै सबैका लागि रानी पोखरी खुल्ला गर्ने तयारी गरेको उल्लेख गर्दै मेयर साक्यले संक्रमणको जोखिम कायम रहँदासम्म सतर्कता अपनाउन आग्रह गर्नुभयो। विगत लामो समयदेखि रानी पोखरी पुनर्निर्माणको क्रममा रहेको हुनाले त्यहाँ हामीले रानी पोखरी खोलेका थिएनौँ र विगत केही वर्षदेखि त्यहाँ टीका लगाउन जानेहरूले टीका लगाउन पाएका थिएन। तर यसपालि हामीले रानी पोखरीको मन्दिर पुनर्निर्माणको क्रम सकिसकेको हुनाले यसपालि खोल्ने व्यवस्था गरेका छौँ र अनुकूलता हेरेर मङ्सिर 1 गते र 2 गते जसले 1 गते मनाउँछन् उहाँहरू 1 गते, जसले 2 गते मनाउँछन् उहाँहरूलाई पनि अनुकूल हुने गरिकन दुवै दिन हामीले खोल्ने व्यवस्था गरेका छौँ। तर अहिले कोरोना काठमाडौँमा अझ कहरको रूपमा रहेको हुनाले, अझ भयावह स्थितिमा रहेको हुनाले स्वास्थ्य मापदण्ड पालन गरेर र सामाजिक दूरी कायम गरेर मात्र त्यो मन्दिरमा प्रवेश गर्ने अनुरोध गर्न चाहन्छौँ। हामीले त्यहाँ स्वयंसेवकहरू व्यवस्थापन गरेका छौँ। स्वयंसेवकहरूले त्यहाँ ज्वरो नाप्ने र आवश्यकता पर्दा मास्क वितरण गर्ने र सामाजिक दूरी कायम गर्नको लागि उहाँहरूले अनुरोध गर्नुहुन्छ। त्यो अनुरोधलाई पनि परिपालन गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। मन्दिर पुरानो शैली ग्रन्थकोट शिखरमा पुनर्निर्माण गर्न अघिल्लो वर्ष असार 26 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठेक्का सम्झौता गरेको थियो। भूकम्प गएकै वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाट गर्नुभएको थियो। भूकम्प पछिका 5 वर्षसम्म हरेक वर्ष बालगोपालेश्वरको मन्दिरलाई पोखरीको बाहिरी भागमा राखी दर्शनको व्यवस्था गरिएको थियो। 5 वर्षपछि दर्शनार्थीले यस वर्ष मन्दिरभित्र नै प्रवेश गरी पूजाआजा गर्न पाउने भएका हुन्। हरेक वर्ष भाइटिकाको लागि मात्र यो मन्दिर दर्शनका लागि खुल्ला हुने गरेको छ। प्रताप मल्लका छोरा चक्रवतेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727 मा रानी पोखरीको निर्माण गराएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसैबेला बाल गोपालेश्वर मन्दिर स्थापना गरिएको हो। सहप्राध्यापक एवं संगीतज्ञ मनोहर गोपाल गुरुवाचार्यद्वारा लिखित शोध ग्रन्थ पुस्तक नेपाली संगीतको विकासक्रम विमोचन गरिएको छ। वरिष्ठ संस्कृतिविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उक्त पुस्तकको विमोचन तथा लोकार्पण गर्नुभएको हो। पुस्तकमा ललितपुर, काठमाडौँ र भक्तपुरका दफा र मृदङ्ग भजन मण्डलहरूमा गाउँदै आएका प्राचीन तथा मौलिक गीत सङ्गीतलाई समेटिएको छ। त्यसबाहेक विगत 400 वर्षदेखि निरन्तर रूपमा ज्येष्ठ पूर्णिमाका दिन मङ्गल बजार कार्तिक डबलीमा गाउँदै आएका कृष्ण भक्त कवि राजा सिद्धिनहर सिंह मल्लका गीतहरू समेत पुस्तकमा समावेश छन्। त्यस्तै विश्व प्रसिद्ध चर्या नृत्य नेपालमा सिर्जना भएको तथा 8औं शताब्दीको अन्त्यतिर लेखिएको हेव जनतन्त्र ग्रन्थको आधारमा पनि प्रस्तुत गरिएको छ। पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ संस्कृतिविद शताब्दी पुरुष जोशीले यस्तो किसिमको पुस्तकले देशभित्र संगीतको बाधालाई फड्को मार्न ठूलो मद्दत पुर्याउने बताउनुभयो।
सङ्गीत नाट्य एकाडेमी केन्द्रबाट होइन, त्यो सङ्गीत नाट्य एकाडेमी भए पनि उसको नजर, उसको दृष्टि यी सारा पहिले पुराना कुराहरूमा त्यतिको पर्न सकेको छैन। अन्तै बाहिरबाट आएको आयाती संस्कृतिमा अथवा यतातिरका जिल्लामा व्यापक कार्यक्रममा लेखक गुरुबच्चाले काठमाडौँ उपत्यकाभित्र रहेका प्राचीन सङ्गीतलाई अनुसन्धान गरी पुस्तकमा समेट्ने प्रयास गरिएको बताउनु भएको थियो। करिब 1000 वर्ष पहिला नै विश्वबाट लोप भइसकेका जातिगानका क्रियात्मक स्वरूप र शैली जस्ता अमूल्य सांस्कृतिक धरोहरहरू अहिले पनि नेपाली समुदायमा संरक्षित भई व्यवहारमा रहेकाले त्यसलाई सङ्गीतमा पुस्तकमा समेटिएको जानकारी गराउनु भएको थियो। यसबाट परम्परागत सङ्गीतको क्षेत्रमा ठूलो उपलब्धि हुने र देशको छवि विश्व सामु उजागर गर्न सफल हुने विश्वास समेत गरिएको छ। पोखरा न्यूजमा अब आर्थिक समाचार। आर्थिक समाचारमा 1 अर्ब रुपियाँ बराबरको भाइ मसला आयात भएको प्रसंगबाट यसपालिको तिहारमा झण्डै 1 अर्ब रुपियाँ बराबरको भाइ मसला आयात भएको छ। अघिल्ला वर्षहरूमा झण्डै 6 अर्ब रुपियाँको बराबरको भाइ मसला आएको भए पनि यो वर्ष भने 1 अर्ब रुपियाँ बराबरको मात्रै आयात भएको नेपाल खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले जानकारी दिनुभएको हो। नेपालमा भाइ मसलाका सामग्रीहरू भारत, चीन, इन्डोनेसिया लगायत देशबाट आयात हुने गर्छ। कोभिड-19 भाइरसका संक्रमणका कारण यो वर्ष भाइ मसलाको कारोबार र आयात दुवै घटेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको हो। यो वर्ष कारोबार पनि आधा नै घटेको छ। भाइ मसलामा प्रयोग हुने सामग्री मध्ये 85% भन्दा धेरै विदेशबाट ल्याउनु पर्ने बाध्यता रहेको जानकारी गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै, कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसाय मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभारा छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लाखौं समर्थकहरूले राजधानी वाशिंटन डीसीमा भेला भएर मतदानमा धाँधली भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले तत्कालै हार नसिकन ट्रम्पलाई आग्रह समेत गरेका हुन्। समर्थकहरूमध्ये केहीले ट्रम्प लेखेका झण्डा बोकेका थिए भने केहीले धाँधली बन्द घर लेखिएका ब्यानर बोकेका थिए। समर्थकहरूले ट्रम्प अहिलेसम्मकै उत्कृष्ट राष्ट्रपति लेखेको ब्यानर पनि बोकेका थिए। उनीहरूले थप 4 वर्ष ट्रम्पले शासन सम्हाल्नु पर्ने भन्दै नारा लगाएका थिए। ट्रम्पले आफू र्यालीमा उपस्थिति हुन सक्ने संकेत ट्विटर मार्फत गर्नुभएको थियो। उहाँले यो समर्थनलाई न्यानो समर्थन समेत भन्नुभएको छ। विश्वभर कोभिड-19 भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 13 लाख नागेको छ। जोन हम्किन्स विश्वविद्यालयले दिएको तथ्याङ्क अनुसार यस भाइरसबाट मृत्यु हुने विश्वका नागरिकहरूको संख्या 13,09,713 पुगेको हो। साथै यस संक्रमणबाट हालसम्म संक्रमित हुनेको संख्या पनि 5,30,00,000 पुगेको छ। सो विश्वविद्यालयको तथ्याङ्क अनुसार यो भाइरसबाट सबैभन्दा बढी संक्रमित हुने व्यक्ति अमेरिकामा रहेका छन्। पोखरा न्यूजमा अब खेल समाचार।
बेला शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। खेल समाचारमा नेपाली राष्ट्रिय फुटबल टिमको प्रसङ्ग। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेको राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको पछिल्लो कोभिड-19 रिपोर्ट नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल संघ एनएफएलले आइतबार सबै 25 खेलाडी सहित नेपाली टिमको कोभिड-19 रिपोर्ट नेगेटिभ आएको जानकारी दिएको हो। नेपाली टिमको शनिबार कोभिड-19 परीक्षण गरिएको थियो। यस्तै एनएफएलले यसअघि पोजिटिभ देखेको एक खेलाडीको नयाँ रिपोर्ट समेत नेगेटिभ आएको जानकारी दिएको छ। उनी टिममा चाँडै फर्कने एनएफएलले जनाएको छ। उनले शुक्रबार भएको पहिलो खेल गुमाएका थिए, तर एनएफएलले बङ्गलादेशका मुख्य प्रशिक्षकको रिपोर्ट पोजिटिभ आएको जनाएको छ। घरेलु टिमसँगको दुई मैत्रीपूर्ण खेलका लागि नेपाली टिम ढाकामा रहेको छ। नेपालले बङ्गलादेशसँग दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्नेछ। भगवन्त रङ्गशालामा शुक्रबार भएको पहिलो खेलमा नेपाल 2-0 पराजित भएको थियो। साबिक विजेता पोर्चुगल युएफए नेसन्स लिग फुटबलको समूह चरणबाटै बाहिरिएको छ। समूह चरण अन्तर्गत शनिबार राति भएको खेलमा फ्रान्ससँग 1-0 पराजित भएपछि पोर्चुगलको उपाधि यात्रा सकिएको हो। पोर्चुगलको मैदानमा फ्रान्सलाई जित दिलाउन एनगालो कान्टेले निर्णायक गोल गरे। उनले खेलको 53औं मिनेटमा निर्णायक गोल गरेका थिए। उनले एड्रियनको पासलाई सदुपयोग गरी पोर्चुगल विरुद्धको जितसँगै फ्रान्स भने सेमिफाइनल प्रवेश गरेको छ। लिग ए सम्म 3 को फ्रान्सले 5 खेलमा 13 अङ्क जोडेको छ र फ्रान्स सम्म चरणको शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको पोर्चुगलले 5 खेलमा 10 अङ्क जोडेको छ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिमी निचोपा प्राणीको प्रभावले गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अझ तिहारको अन्तिम दिन भाइटिका मध्याह 11:37 टिकाको उत्तम साइत। अझै नेपाल सम्वत अनुसारको नयाँ वर्ष 1141 मनाइँदै नेपालमा थपिए कोभिड-19 का 1477 संक्रमित। पछिल्लो 24 घण्टामा 2798 जना निको भएर घर फर्किए। कोभिडबाट थप 6 जनाको मृत्यु। भाइटिकाका लागि मंसिर 1 र 2 गते बालगोपालेश्वर मन्दिर दर्शनको लागि खोलिने। कोभिड-19 संक्रमणको जोखिम कायम रहँदासम्म सतर्कता अपनाउन आग्रह।
यसपालिको तिहारमा झण्डै 1 अर्ब रुपियाँ बराबरको भाइ मसला आयात। भाइ मसलामा प्रयोग हुने सामग्री मध्ये 85% भन्दा धेरै विदेशबाट ल्याउनु पर्ने बाध्यता। साबिक विजेता पोर्चुगल युएफए नेसन्स लीग फुटबलको समूह चरणबाट बाहिरियो। फ्रान्ससँग 1-0 पराजित भएपछि पोर्चुगलको उपाधि यात्रामा धक्का। अहिलेलाई पोखरा न्यूज यति नै। यहाँहरू सबैलाई तिहारको शुभकामना। हामीलाई बिदा दिनुहोस्। नमस्कार।